नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा डडेलधुरामा गाई पालन र रौतहटको गौर अस्पतालमा कर्मचारी अभावबारे चर्चा गर्नेछौँ। नेपाल सरकार र अमरगढी नगरपालिकाबाट अनुदान पाएपछि डडेलधुरामा युवाहरू व्यावसायिक रूपमै गाई पालन गर्न थालेका छन्। जिल्लामै पहिलो पटक व्यावसायिक रूपमै भएको गाई पालनले जिल्लामा हुने दुधको अभावको पूर्ति गर्नुका साथै गाई फार्मका रूपमा विकास गरेर जिल्लाबाट गाई बिक्री गर्ने योजना समेत बनाएको छ। गाई पालनबाट आर्थिक उन्नति गर्न सकिने समेत जनाइएको छ। नेपाल सरकार र अमरगढी नगरपालिकाबाट अनुदान पाएपछि डडेलधुरामा युवाहरू व्यावसायिक रूपमै गाई पालन गर्न थालेका छन्। जिल्लामै पहिलो पटक व्यावसायिक रूपमै भएको गाई पालनले जिल्लामा हुने दुधको अभावको आपूर्ति गर्नुका साथै गाई फार्मका रूपमा विकास गरेर जिल्लाबाट गाई बिक्री गर्ने योजना समेत बनाइएको छ। डडेलधुरामा पहिलो पटक व्यावसायिक रूपमै गाई पालन गर्न सुरु गरिएको छ। नेपाल सरकारको पकेट क्षेत्र कार्यक्रम अन्तर्गत अनुदान पाउन थालेपछि डडेलधुराका युवा व्यावसायिक रूपमै गाई पालन गर्न थालेका हुन्। व्यावसायिक रूपमै गाई पालन गर्ने किसानहरूलाई पकेट कार्यक्रम अन्तर्गत 60% अर्थात् 25 लाख रुपियाँ नेपाल सरकार र 25 लाख अमरगढी नगरपालिकाबाट अनुदान दिइएको छ। जिल्लाको अमरगढी नगरपालिका वडा नम्बर 1 र 2 का 2 जना युवाले 25-25 लाख अनुदान पाएपछि व्यावसायिक रूपमै गाई पालन गर्न थालेका छन्। दुवैजनाले उन्नत जातको 25वटा जर्सी सहितका विभिन्न जातका गाई पालन गर्न थालेका हुन्। जिल्ला सदरमुकाममा भइरहेको दुधको अभाव आपूर्ति गर्नुका साथै गाई फार्मका रूपमा विकास गरेर अन्यत्र गाई बिक्री गर्ने उद्देश्य रहेको सञ्चालकको भनाइरहेको छ। व्यवसायिक उयोमा हैन राम्रो लाग्यो गाई पालन। खासै कुरो सुरुवात हो। अरु 9-10 वटा भइसक्छन् हो। व्यावसायिक रूपमै गाई पालन हुन थालेपछि वर्षौंदेखि डडेलधुरामा हुँदै आइरहेको दुधको अभाव हट्ने विश्वास लिएको छ। जर्सी गाई फार्मका रूपमा पालन गरेको यो पहिलो पटक भएको जिल्ला भेटेरिनरी अस्पताल डडेलधुराले जनाएको छ। भव्य संरचना र आवश्यक सम्पूर्ण उपकरणहरू हुँदाहुँदै पनि गौर अस्पताल कर्मचारी अभावका कारण अस्तव्यस्त बन्दै गएको छ। अस्पतालप्रति जनविश्वास नदेखिएको भन्दै गौर अस्पताल अस्तव्यस्त बनेको हो। अस्पतालमा पर्याप्त उपकरणहरू हुँदा समेत बिरामीले उपचार नपाउँदा बिरामीहरू बाहिर उपचार गराउन बाध्य भएका छन्। रौतहटको सदरमुकाम गौर तथा ग्रामीण भेगका अधिकांश नगरपालिका तथा गाउँपालिकाका बिरामीहरूका लागि पाएक पर्ने यो अस्पताल हालसम्म पनि बिरामीको लागि विश्वासिलो बन्न सकेको छैन। भव्य संरचना र आवश्यक सम्पूर्ण उपकरणहरू हुँदा पनि गौर अस्पताल कर्मचारी अभावका कारण अस्तव्यस्त बन्दै गएको छ। अस्पतालप्रति जनविश्वास नदेखिएको कारण गौर अस्पताल अस्तव्यस्त भएको हो। अस्पतालमा पर्याप्त उपकरण हुँदा समेत बिरामीको समुचित उपचार नपाउँदा बिरामीहरू अन्यत्र उपचार गराउन बाध्य समेत भएका छन्। रौतहटको सदरमुकाम गौर तथा ग्रामीण भेगका अधिकांश नगरपालिका तथा गाउँपालिकाका बिरामीका लागि पाएक पर्ने यो अस्पताल हालसम्म पनि बिरामीका लागि विश्वासिलो बन्न सकेको छैन। अस्पतालमा भवन, शय्या, उपकरण लगायतका सामान सहितको अभाव छैन, तर सधैँ जनशक्ति र विशेषज्ञ चिकित्सकको अभाव हुने गरेको छ।
2073 साल माघ 20 गते नेपाल सरकारको मन्त्री स्तरीय निर्णयले गौर अस्पताललाई 25 शैय्याबाट 50 शैय्याको अस्पतालको रूपमा रूपान्तरण गरी 1 जना मेडिकल सुपरिन्टेन्डेन्ट 8 जना विशेषज्ञ सहित 51 जनाको दरबन्दी कायम गरी स्वीकृति दिएको थियो। प्रदेश नम्बर 2 को मातहतमा रहेको गौर अस्पतालमा 1 जना मेडिकल सुपरिन्टेन्डेन्ट, बालरोग, स्त्रीरोग, फिजिसियन, सर्जन सहित 9 जना विशेषज्ञ, 4 जना मेडिकल अधिकृत, डेन्टल सर्जन, फिजियोथेरापिस्ट, मेडिकल ल्याब टेक्नोलोजिस्ट जस्ता विशेषज्ञहरूको दरबन्दी स्वीकृत गरिएको छ। दक्ष जनशक्तिको दरबन्दी स्वीकृत रहे पनि यस अस्पतालमा 1 जना मेडिकल सुपरिन्टेन्डेन्ट सहित 28 जना जनशक्ति भए पनि 1 जना पनि विशेषज्ञ रहेको छैन। 7 लाख जनसङ्ख्या भएको रौतहटमा 1 जना पनि विशेषज्ञ नहुँदा उपचारमा समस्या पर्ने गरेको अस्पताल प्रमुख डाक्टर कृष्ण शाहले जानकारी दिए। हामीसँग 4वटा भेन्टिलेटर र 10 आइसियु बेड भएको सामग्री हामीसँग छ र यो भेन्टिलेटर सञ्चालन हुन नसक्ने कारण के छ भने भेन्टिलेटर सञ्चालन गर्न सक्ने दक्ष जनशक्तिको अभावको कारणले गर्दाखेरि चाहिँ भेन्टिलेटर चाहिँ हामीले चलाउन नसकेको। भेन्टिलेटर र आइसियुमा भएको भेन्टिलेटर सञ्चालन गर्नको लागि खास चाहिने एनेस्थेसियोलोजिस्ट हो, जो चाहिँ एमबिबिएस गरिसकेपछि 3 वर्ष एनेस्थेसियामै एमडी गर्नुभएको हुन्छ। उहाँ एनेस्थेसियोलोजिस्टले चाहिँ भेन्टिलेटर हेर्नुहुन्छ। उहाँको नभएको अवस्थामा जसले चाहिँ अब 6 महिना 1 वर्षभन्दा बढी आइसियुमै भेन्टिलेटर सम्बन्धी काम गर्नुभएको फिजिसियन, जनरल फिजिसियनहरू, त्यस्तै चाहिँ आइसियु एक्सपर्टहरू हुन्छ, उहाँहरू पनि भयो भने भेन्टिलेटर चाहिँ चलाउन सकिन्छ। यो दोस्रो लहर हुँदाखेरि पनि हामीले चाहिँ यो अस्पतालमा यो थाई दरबन्दी नै छ। एनेस्थेसियोलोजिस्ट 1 जना, त्यस्तै फिजिसियन 1 जना, सर्जन, गाइनेकोलोजिस्ट यसको लागि पनि कमसेकम यहाँको पद पूर्ति भयो भने त्यो अनुसार पनि यो जनशक्ति पुरा गर्न सकिन्छ। त्यो सन्दर्भमा पनि हामीले चाहिँ पत्रचार गरेको हो सम्बन्धित ठाउँमा र यो जनशक्तिको बारेमा पनि पत्रचार पनि गरेको हो र हामीले विभिन्न जुम मिटिङमा पनि यसबारे कुरा गरेका छौँ। हजुर, यो जनशक्ति अभाव कति वर्षदेखि रहेको छ? यो जनशक्ति अभाव त अब 4 वर्ष अगाडि नै यो गौर अस्पताल 25 शैय्याबाट 50 शैय्यामा स्तरोन्नति भएको हो, 4 वर्ष अगाडि नै। र त्यति बेलादेखि नै यहाँ चाहिँ 8 जना एनेस्थेसियोलोजिस्ट सहित लगायत 8 जना विशेषज्ञ दरबन्दी र 1 जना प्रमुख मेसुको दरबन्दी सिर्जना भएको 4 वर्ष अगाडिदेखि नै। र त्यही बेलादेखि नै ती पदहरू चाहिँ यहाँ रिक्त रहेको छ। कर्मचारी दरबन्दी चाहिँ यहाँ थाई दरबन्दी जम्मा 51 जना छन् थाई दरबन्दी, जसमा चाहिँ करिब 50% मात्रै चाहिँ थाई दरबन्दी फुलफिल छन्। तर त्यसमा पनि अब यो थाई दरबन्दीमा नर्सिङ स्टाफहरू 12 जनामा चाहिँ थाई दरबन्दी अहिले 2 जना मात्रै छन् र 9 जना चाहिँ सिनियर डाक्टरहरूमा 1 जना मात्रै थाई रहेको छ। रौतहटका जनताको समुचित उपचारका लागि सङ्घीय तथा प्रदेश सरकारको सहयोगमा अस्पताललाई पठाइएको 4वटा भेन्टिलेटर सहितको 10 शैय्याको आइसियु कोठा अहिले दक्ष जनशक्ति अभावका कारण सञ्चालन हुन सकेको छैन। 5 महिना अघि पठाइएको उक्त भेन्टिलेटर कोरोना महामारीको बेला समेत प्रयोगविहीन बनेको थियो। भेन्टिलेटर सञ्चालनका लागि पटक पटक दरबन्दी अनुसारको दक्ष जनशक्ति पठाउन आग्रह गर्दा पनि प्रदेश 2 को सामाजिक विकास मन्त्रालयले बेवास्ता गर्दै आएको गौर अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण दासको भनाइ छ। अस्पताल प्रशासनले चाहिँ आफ्नो स्रोतबाट त दरबन्दी त्यो त गर्न सक्दैन। आफ्नो आन्तरिक स्रोत भनेको चाहिँ अस्पताल विकास समितिको स्रोत हो र अस्पताल विकास समितिमा चाहिँ त्यति चाहिँ अब धेरै भनौँ न आम्दानी चाहिँ नभएर चाहिँ त्यत्रो बढी पैसा दिएर चाहिँ राख्न सक्ने अवस्था छैन। तर यो जुन गभर्मेन्टकै सिर्जना गरेको विशेषज्ञ दरबन्दीको रिक्त पद नै छ र त्यो रिक्त पदमा नै आयो भने हामी यो सरकारले पठाएको तलब जुन छ त्यहीबाट नै हामी तलब खुवाउन सक्छौँ र केही इन्सेन्टिभहरू उहाँहरूको लागि अस्पताल विकास समितिबाट पनि मिलाउन सकिन्छ। यदि चाहिँ यो चाहिँ
गौर अस्पतालको लागि सिर्जना भएको जुन दरबन्दी थाई दरबन्दी छ त्यो थाई दरबन्दीमा पनि ती विशेषज्ञ चिकित्सकहरू आउन सक्छन् र त्यो तलब खुवाउनलाई केही समस्या छैन उहाँहरूलाई। म यहाँ अस्पतालमा आएको 3 वर्ष 10 महिना भयो। त्योभन्दा अगाडि नै चाहिँ यो 50 शय्याको 51 जनाको दरबन्दी सिर्जना भइसकेको थियो र त्यो अनुसार मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गएर त्यहाँ सचिवज्यूसँग माननीय मन्त्रीज्यूहरूसँग पनि मैले यहाँ जनशक्तिहरूको बारेमा उहाँसँग कुरा गरेको थिएँ। त्यति बेला मैले चाहिँ यहाँ पत्र पनि पठाएको थिएँ र हाम्रो मन्त्रीज्यूहरूको यहाँ अस्पतालमा भ्रमण पनि भएको थियो। हामीले त्यति बेला चाहिँ ज्ञापन पत्र पनि बुझाएका थियौँ यो जनशक्तिको बारेमा, अस्पतालको अवस्थाको बारेमा। त्यस्तै चाहिँ पछि यो गौर अस्पताल सामाजिक विकास मन्त्रालय प्रदेश अन्तर्गत आउँदाखेरि त्यहाँ पनि चाहिँ हामीले त्यहाँ पनि हामीले यहाँ रिक्त दरबन्दीको बारेमा पनि हामीले धेरै पटक पनि पत्रचार गरेका छौँ र विभिन्न समयमा हामीले यो रिक्त दरबन्दीको बारेमा कुरा पनि हामीले गरेका छौँ। विभिन्न चाहिँ उसमा मिटिङहरूमा पनि यो रिक्त दरबन्दीको बारेमा हामीले कुरा गरेको र समय पत्रचार पनि हामी गरेका छौँ र उहाँहरूले पनि अब चाहिँ हामी प्रयास गर्छौँ भनेर पनि हामीले आश्वासन पाइराखेका छौँ। कोभिड तेस्रो लहरका लागि गौर अस्पतालले कस्तो तयारी गरिरहेको छ भन्ने सम्बन्धमा आइतबार गौर अस्पताल आइसियु वार्डमा रहेका भेन्टिलेटर यत्रतत्र फालिएको अवस्थामा फेला परेको थियो। आइसियु बेड तथा भेन्टिलेटर जताततै छरिएर फालिएको अवस्थामा भेटिएका थिए। यस्तै कोरोना महामारी तथा सर्वसाधारणहरूको समुचित उपचार गर्न लक्षित गर्दै सङ्घीय सरकारको सहयोगमा गौर अस्पतालमा जडान गरिएको अक्सिजन ट्याङ्क पनि प्रयोगविहीन बनेको छ। सङ्घीय सरकारले 50 लाख रुपैयाँ पठाए पनि अस्पतालले ठेक्का मार्फत 34 लाख रुपैयाँमा अक्सिजन प्लान्ट स्थापना गरिए पनि दक्ष जनशक्ति अभावका कारण प्रयोगविहीन बनेको हो। 46 लिटर क्षमता भएको 15 देखि 20 वटा अक्सिजन ट्याङ्की दैनिक भण्डारण गर्ने क्षमता रहेको छ। गौर अस्पतालमा एक साता अघि परीक्षणका रूपमा सञ्चालित उक्त ट्याङ्कबाट निर्मित अक्सिजन पाइपलाइन मार्फत अस्पतालको वार्डमा आपूर्ति गरिने योजना रहे पनि अक्सिजन प्लान्ट चलाउने जनशक्ति अभावका कारण बेवारिसे बनेको छ। यो अक्सिजन प्लान्टको क्षमता हाम्रो स्पेसिफिकेसन अनुसार यो 24 घण्टामा 15 देखि 18 सिलिन्डर ठुलो खालको सिलिन्डरमा चाहिँ यसले अक्सिजन दिन्छ। अब एउटा अक्सिजन सिलिन्डर भनौँ 46-47 लिटरको हिसाबले चाहिँ अब 18 इन्टु 5 गर्दाखेरि 18×5 90 भनेपछि 900 लिटर जति अक्सिजन उत्पादन गर्छ 24 घण्टा। यो अक्सिजन प्लान्ट किन भन्दाखेरि चाहिँ अब अस्पतालमा अक्सिजनको आवश्यकता भइराखेको हुन्छ र जस्तै जनरल पेसेन्टको लागि पनि र अहिलेको अवस्थामा कोभिड पेसेन्टको लागि पनि अक्सिजनको अवस्था भइराखेको हुन्छ। त्यो अक्सिजन फेरि अब हामीले अरू फ्याक्ट्रीबाट भराएर लिएर आउनुपर्छ। अब अस्पतालकै भित्र भयो भने यो अक्सिजन चाहिँ हाम्रो 24 घण्टा चाहिँ अक्सिजन चाहिँ हामी अस्पतालभित्र सप्लाई गर्न सक्छौँ र यो अक्सिजन प्लान्ट चाहिँ भएपछि हामीले अक्सिजन पाइपलाइन पनि हामीले जोडिसकेका छौँ। अक्सिजन पाइपलाइनमा पनि हामी अक्सिजन प्लान्टलाई कनेक्सन गरिसकेका छौँ। त्यो हुँदाखेरि चाहिँ अब अक्सिजन पाइपलाइन हाम्रो इमर्जेन्सीमा आइसियुमा त्यसपछि चाहिँ अपरेसन थिएटरमा यो एसडियू कोठामा पनि अक्सिजन पाइपलाइनहरू लेबर रुममा हामीले राखिसकेका छौँ। त्यो भएर चाहिँ डाइरेक्ट चाहिँ हाम्रो अक्सिजन चाहिँ त्यही पेसेन्टकै बेडमा चाहिँ अक्सिजन चाहिँ उपलब्ध हुन्छ। त त्यो अक्सिजन दिनको लागि चाहिँ हामीले यहीँबाट अक्सिजन प्लान्टबाटै उत्पादन भइरहेको अक्सिजन चाहिँ हामी त्यहाँ अक्सिजन पाइपलाइनको मार्फत चाहिँ बेडमै दिन सक्छौँ। गौर अस्पतालले बिरामीहरूलाई समुचित उपचार सेवा दिन नसक्दा बिरामीहरू चर्को रकम खर्चेर अन्यत्र उपचार गराउन बाध्य भएका छन्। सरोकार जिल्ला रिपोर्टर विकास अग्रवाल, रौतहट। दर्शकहरू, आज हामीले सरोकार विशेषमा डडेलधुरामा गाई पालन र रौतहटको गौर अस्पतालमा कर्मचारी अभावबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गऱ्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।
हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।